ला ला एक्सिडेन्ट भयो। ला ला एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो। ला ला एक्सिडेन्ट भयो यार। एक्सिडेन्ट भयो यार। एक्सिडेन्ट भयो यार। ओ माय गॉड एक्सिडेन्ट भयो यार मा कसम। नाना माथि ठोक्यो नि। ओ माय गॉड हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो यसले। ओ माय गॉड हातै कामिरहेको छ यार। के भन्नु के नभन्नु यार। ला ला एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो। ला ला एक्सिडेन्ट भयो यार। एक्सिडेन्ट भयो यार। एक्सिडेन्ट भयो यार। ओ माय गॉड एक्सिडेन्ट भयो यार मा कसम। ओ माय गॉड ओ माय गॉड नानी यता भित्रै प्रश्न है हुन्छ नानी झर्यो। नाना माथि ठोक्यो नि। ओ माय गॉड हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो यसले। नानी यो बालबेसीमा हो। ओ माय गॉड हातै कामिरहेको छ यार। के भन्नु के नभन्नु यार। ओ माय गॉड मान्छे चाहिँ के भयो भएन यार। मान्छे चाहिँ के भयो भएन एक्सिडेन्ट भयो यार यसले। मा कसम भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार। हेर्नुहोस् न गाइस पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा। हातै काम्यो यार मान्छे के भयो भएन यार। हेर्दा हेर्दा एक्सिडेन्ट भयो।